सम्पूर्ण सबैमा नमस्कार। मैं रमेश खड्का रमेश खड्का म अहिले 7-8 वर्षपछि आफ्नो जन्मभूमिमा यति लामो समय भन्नाले 4-5 महिना बिताइरहेको छु। भाषा पनि एउटा ह्याबिट पनि यस्तो हुँदो रहेछ कि जहिले हामी आफ्नो कर्मथलोमा थियौँ त्यहाँ उहाँकै भाषा बोल्नु पर्थ्यो। उहाँको भाषा नबोलिकन हामी आफ्नो दैनिक कार्य हामी सफल गर्न सक्दैनथ्यौँ हैन। तो वहाँबाट हामी यहाँ आयौँ। यहाँ आइसकेपछि अब यहाँको वातावरणमा हामी फेरि घुलमिल भयौँ। अब बिस्तारै पहिले त हाम्रो राष्ट्रभाषा नेपाली हो, हाम्रो मातृभाषा नेपाली हो। तो नेपाली बोल्ने विकास तो छँदैछ, तर आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो तागत कहीँ पनि गएर हामी नष्ट गर्न सक्दैनौँ। झन् जागृत गर्नुपर्छ, झन् जगाउनुपर्छ, झन् उसको जोगाइराख्नुपर्छ। हाम्रो भाषा, वेशभूषा, संस्कृति र हाम्रो इज्जत यो हामीले जोगाइराख्नुपर्छ। र हाम्रो तागतलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। हामी नेपालीको शरीरमा एक रगत जो बगिरहेको छ नेपाली आमाको, यसलाई मर्न दिने होइन। यो हाम्रो देश नेपाल वीर पुर्खाले जोगाएको सानो सानो टुक्रामा भएको 2425 राज्यलाई एकीकृत गरेर पृथ्वीनारायण शाहले जब सिङ्गो नेपाल बनाउनु भयो, यसैमा गर्व छ। र अर्को कुरा, हामी नेपाली कसैको दास बन्यौँ न। हामीलाई दास भएको अनुभव भएको छैन, भोलिका दिनमा पनि नहोस्। मानिसहरू आफ्नो देशको जब आजादी स्वतन्त्रता दिवस मनाउँछन्, यो बिल्कुलै गलत हो। उनीहरू हर साल आफ्नो स्वतन्त्रता दिवस मनाउँछन्, यो त 100% गल्ती हो। उनीहरूलाई महसुस गरिरहेको हुन्छ कि हामी कुनै बेला कसैको दास थिएन, कसैको अन्डरमा थिएन, आजादी थिएन। तर विश्वमा एउटै मात्र देश हो, न कसैको गुलाम बनो न बन्ने नै छ। हामी वीर नेपालीका छोरा, प्रत्येक नेपाली एक सैनिक हो, जो हाम्रो विश्वमा गोर्खा सैनिक भन्ने एउटा चर्चित छ, रेजिमेन्ट छ। यो रहिरहोस्। तर हामीमा त्यो त छ, तर गाउँघरका कुरा गरौँ, छरछिमेकका कुरा गरौँ, कुनै समाजका कुरा गरौँ, यसमा एक छैन। यहाँ त पार्टीको कुरा आयो,
हैन मान्छे यहाँ पार्टीबाट विभाजन भएको छ। आज एमाले, काङ्ग्रेस, माओवादी, आज मधेसी, पहाडी यो भइरहेको छ। यो त बिल्कुलै गलत हो। जब हामी बाहिर बस्छौँ नि, हामी नेपाली यो पहिचान हाम्रो मुखबाट निस्किन्छ। कसैले सोध्यो भने तपाईँ कहाँको हुनुहुन्छ भनेर सोध्यो भने हामी नेपाली हो भनेर त्यतिखेर हामी भन्छौँ। हामी नेपाली भन्छौँ, तर माओवादी, नेपाली काङ्ग्रेस, एमाले हामी भन्दैनौँ। हो, यहाँ बसेपछि आस्था राख्नुपर्छ, त्यो ठिक छ, तर भित्रभित्री मान्छेहरूलाई द्वन्द्व क्रिएट गरिरहेको छ, मान्छेहरूलाई फटाइरहेको छ। एउटै मन बनाउनुहोस्, खुट्टा तान्ने काम नगर्नुहोस्, हात दिने काम गर्नुहोस्। समाज यसरी नै बढिरहेको छ, यसरी नै बढ्छ। एकअर्कालाई प्रेम गर्नुहोस्। प्रेम गर्नुहोस् यो होइन कि जो एक हस्बेन्ड वाइफलाई गर्छ, वाइफ हस्बेन्डलाई गर्छ भनेको एक बुढाले बुढीलाई गर्ने माया र बुढीले बुढालाई गर्ने माया, त्यो माया अलग छ। एक मानवताको माया अलग छ। प्रेम गर्नुहोस्, दुनियाँ हेर्नुहोस्, इन्सानलाई, प्राणीलाई, जीवजन्तुलाई प्रेम गर्नुहोस्, प्रेमको भावले देख्नुहोस्। त्यहीँबाट सुरु हुन्छ तपाईँको जिन्दगी, तपाईँको जीवन। अर्को कुरा, हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ भन्नाले हामी मानिसको तागत, एउटा मानिसको तागत, त्यसको भित्रको शरीरको तागत, त्यसको भित्रको मानसिक तागत, आध्यात्मिक तागत अथाह हुन्छ। हामी अर्कालाई किन होचोपन देख्छौँ, अर्कालाई किन होच्याएर बोल्छौँ, अर्कालाई किन झगडामै फसाउँछौँ, अर्कालाई किन दुःखमा पार्छौँ, दुखी शब्द किन बोल्छौँ, कुवचन किन बोल्छौँ। के हुन्छ, एक इंसान भगवानको स्वरूप लिएर जन्मेको हुन्छ। तर उसको वातावरणले उसलाई फरक बनाउँछ। जो जस्तो वातावरण पाइरहेको छ नि, त्यस्तै हुने हो भोलिका सन्तति। उसको बोली वचन, उसको संस्कार, उसले पाएको ज्ञान, उसले बाँडेको ज्ञान, समयलाई चिन्नुहोस्। हामी दुख पर्दाखेरि दुखी हुन्छौँ, सुख हुँदाखेरि धेरै नै खुसी हुन्छौँ, खुश हुँदाखेरि धेरै नै खुसी हुन्छौँ। त्यो होइन, ब्यालेन्समा रहनुहोस्। खुसीमा उताउलो नहुनुहोस्, दुःखमा
फ्रस्ट्रेसनमा नआउनुहोस्, एक ब्यालेन्स राख्नुहोस् जीवनमा। हर परिस्थितिमा सम रहनुहोस्। परिस्थिति जस्तो हुन्छ, समय जस्तो हुन्छ, ऊ त बिति नै हाल्छ। समयलाई कसैले रोकेर रोकिन्न। जो अहिले विश्वमा जो महामारी जो आइरहेको छ, यो पनि अब केही समय रहला, त्यहाँबाट यसको भी अन्त्येष्टि है, अन्त्येष्टि छ। इंसान सुख प्राप्त गर्नको लागि त्यसैलाई ढाँटेको हुन्छ। यस धरतीमा सुख केवल सम्पत्तिबाट नै छ भन्ने कुराहरू देखिएको छ। भौतिक सुख सुख हैन, यो त एउटा साधन हो। सम्पत्ति साधन हो, सुख त भीतर छ। भीतर आफ्नै मन में छ, आफ्नै चित्त में छ। जीवनमा जे पाउनु भएको छ नि, त्यसमा खुसी हुनुहोस्। अनि जे चाह राख्नु भएको छ नि, त्यसलाई प्राप्त गर्नको लागि कोसिस गर्नुहोस्। ये दुई चीज हो जीवनमा। एक तो जति पाइरहेको छ त्यसैमा खुसी रहने, और आफ्नो जे चाहना छ त्यसलाई प्राप्त गर्ने कोसिस गर्ने, यही नै हो जीवन। किन अरूलाई किन फसाउने, अरूलाई किन समस्यामा डाल्ने। अरूको भावनामा किन लड्ने, अरूलाई किन दुःख दिने। के लिएर आएको थियौं हामीले, अब के लिएर जानेछौं हामीले। यो त एक जीवन हो, जो मानव जीवन हामीले प्राप्त गर्यौं। यसैमा खुसी छ, यसैमा आनन्द छ। जो भी हुन्छ, जो भी भइरहेको छ, राम्रोको लागि भइरहेको छ। तर मानिस आफ्नो अचेत भएर हुन्छ या उसको संस्कारै भएर हुन्छ गलत काम गर्ने। आज ये समय आनंद का समय है, ध्यान के समय, भित्री आत्मा को समय जान्न मौका मिलिरहेको छ। ज्ञान अरू कहीँ छैन। पुस्तकमा पढेको ज्ञान त्यो त एकछिन पढिन्छ, फेरि बिर्सिन्छ। अगर त्यही पढेको कुरालाई हामीले व्यवहारमा ल्याइएन भने त्यो ज्ञान के ज्ञान हो। जब तपाईं भित्री मनबाट जो सत्य हो त्यसको बाटोमा हिँड्नु भयो भने इंसान कहिले दुखी हुँदैन। मान्छे
आफ्नो सम्पत्ति आफूलाई सम्पत्ति बटुल्नको लागि, आफ्नो भौतिक सुखको लागि अरूको जीवनलाई रमाउने गर्छ, डाँट्छ, छल्छ, चोर्छ, डकैती गर्छ, हत्या गर्छ, हिंसा गर्छ। त्यही एउटा भौतिक सुखको लागि। के आफ्नो नामको लागि। जस्तै कोही इन्सान एउटा पुरा यस धरतीमा आफ्नो नाम, आफ्नो एम जसले बनाइरहेको छ, अगर त्यो इन्सानलाई हाल्न पाओ, मेरो नाम ऊँचा हुन्थ्यो, मेरो नाम माथि आउँथ्यो भन्ने भगवान शिवलाई थियो, श्री रामलाई थियो, गौतम बुद्धलाई थियो, श्री कृष्णलाई थियो, देवता मानव, सच्चा मानव अवतारको रूपमा मानिस भगवानको रूपमा जन्म लिनुभयो। आजको दुनियाँमा एक अर्कालाई तल देखाउने, नीचा तल देखाउने, त्यसलाई बिगार्ने, त्यसलाई फसाउने, त्यसलाई झगडा गर्ने, हत्या हिंसा गर्ने, त्यसलाई धरतीबाट विनाश गर्ने त्यो काम भइरहेको छ हाम्रै देश नेपालमा। जो माओइस्ट, जो कम्युनिस्टले जो 10 वर्ष जनयुद्धमा कतिको घर जलाए, कतिको सिन्दुर पुछिए, कति मान्छे मारे, यसको पापको घडा भरिएकै छ। इस जन्म में जे कर्म गरिरहेको छ त्यो त भोग्नै पर्छ। जस्तो कर्म गर्नुभएको छ त्यसको फल त मिलिहाल्छ। आज जे गर्नुभएको छ भोलि त्यही त भइहाल्छ। आज नहोला भोलि त पक्कै हुन्छ। किन राजा वीरेन्द्रलाई मार्नु थियो, दिपेन्द्रलाई मार्नु थियो, राज हत्याकाण्ड गर्नु थियो, मदन भण्डारीलाई हत्या गराउनु थियो, देशमा विद्रोह ल्याउनु थियो। अगर साँच्चै हो भने अगर मानिसै मार्नु थियो, मान्छेको हत्या गर्नु थियो, आफ्नो सत्ता कब्जा गर्नुको लागि, उसले राम्रो बाटो अपनाएर गरेको भए त भइहाल्थ्यो नि। ती दुखी आमाको श्राप, ती दुखी विधवाको श्राप, ती छोराछोरीको बाउ आमा गुमाउनुको श्राप, यो त लाग्ने नै छ। त्यो पनि बाहिरी देश
का मानिसहरूसँग मिलेर गराएको युद्ध गृहयुद्ध त हो नि। आफ्नो घर परिवार नमिलेपछि बाहिरसँग सहयोग लिने तो के मानव हो? आफ्नो परिवारमा झगडा भएपछि बाहिरकोले त्यसै त हेप्ने भइहाल्यो। त्यही माथि उसले विदेशी छिमेकीले के राम्रो कुरा देला, ऊ त झन् उक्साउँछ। उताहरू बन्दुकका गोली तोप दिन्छ। के जान्छ त्यसको? तो पनि एक इन्सानियत रूपले दिएको हो है। मर्न र मार्न यो प्रविधि कसले सिकायो? एक इंसान किन आफ्नो भरपूर जिन्दगी जिउन पाउँदैन? एक इंसानको आयु कति वर्ष हुन्छ? हिजो अस्ति तो एक राष्ट्रकवि माधव घिमिरे जिसको देहान्त भयो, वो 100 वर्ष 102 वर्षको उमेरमा उहाँले आफ्नो यस दुनियाँबाट बिदा हुनुभयो। के त्यो उमेरसम्म अबका पिँढी बाँच्छन्? पक्कै पनि छैन। एक इंसान अगर आफ्नो दैनिक कार्य आफ्नो शरीरलाई स्वस्थ राखेर अगर खानपानमा ध्यान दिएर आफ्नो शारीरिक व्यायाम निरन्तर गरेर योग अभ्यास निरन्तर गरेर अगर अगाडि बढ्छ भने पक्कै पनि 100 वर्ष 120 वर्ष 130 वर्ष बाँच्ने नै छ। तर आज का युवा जेनेरेसन 12-15 वर्षदेखि नै सुरु गर्छन् कि चुरोट बिडी खान, खैनी खान, पराग खान, ड्रिंक गर्न, अल्कोहल गर्न, गाँजा चरस खान। यो किन गर्छन्? यसले शरीरलाई कमजोर बनाउँछ। यो थाहा के छ? यो कम्पनी किन बनाउँछ? आफ्नो त्यही त हो नि, व्यापार व्यवसाय। अगर ये नबनाइदिए हुन्न थियो। के खान्थे? कसले सिक्थ्यो? कसले खाने? बरु माटो खाए, भङ्गा खाए, जड़ीबूटी खाए, शरीर मजबूत तो हुन्छ। तो बिल्कुल गलत। यही हो भौतिक सुख समृद्धि प्राप्त गर्नको लागि मान्छेले एक अर्कालाई मारिरहेको छ, धरतीबाट विनाश गरिरहेको छ। नमस्कार।